कृष्ण जन्माष्टमीको भोलिपल्ट आज विभिन्न ठाउँमा रथयात्रा निकालिँदैछ दमक बीरतामोड़ लगायतका ठाउँमा रथयात्रा निकालिँदैछ यस्तै विराटनगरमा निकालिने पचपन्नौ संस्करणको राधाकृष्ण रथयात्राको सम्पूर्ण तयारी पूरा भएको छ आज अपरा साढे तीन बजे निकाल्न लागि रथयात्राका निम्ति रथ सजावट सुरक्षाकर्मी तथा स्वयंसेवक परिचालन र रूट व्यवस्थापन लगायतका तयारी पूरा भएको हो विधिवत रूपमा पूजा गरेपछि साइत अनुसार पूर्व निर्धारित समयमा तीन पैनी चोक स्थित राधाकृष्ण मन्दिरबाट रथयात्रा शुरू हुनेछ नगर क्षेत्र परिक्रमा गर्दै पुनः राधाकृष्ण मन्दिर आएर समापन हुने रथयात्राले कुल नौ किलोमिटरको दूरी तय गर्ने मूल समारोह समितिले जनाएको छ समितिका अनुसार रथयात्रा तीनपैनी स्थित राधाकृष्ण मन्दिरबाट शुरू भएर शंकरपुर मोड गोल्छा चोक जलजला चोक ट्राफिक चोक रोडसेस बस पार्क महेन्द्र चोक शनि मन्दिर र मुनाल पथबाट बर्गाछी हुँदै पुनः तीन पहिने स्थित राधाकृष्ण मन्दिरमा पुगेर रा विसर्जन गरिनेछ रुट चाहिँ हाम्रो मन्दिरबाट दक्षिणतिर यहाँबाट चाहिँ विभिन्न स्टोपेजहरू हुँदै ट्राफिक चोक ट्राफिक चोकबाट चाहिँ फेरि विभिन्न स्टोपेज हुँदै रोडसे चोक रोडसेस चोकबाट उत्तर लागेर उत्तर हामीलाई रथलाई उत्तर लगाएर रोडसेचोक बस स्ट्यान्ड र महेन्द्र चोक हुँदै बरगासी चोक र बरगासी चोकबाट चोक चाहिँ पूर्व दुर्गाचोक र मन्दिरमा हामी चाहिँ रथलाई ल्याएर विसर्जन गर्छौँ